साथीहरु आज तपाईहरु समक्ष यस्तो टपिकको बारेमा चाहिँ चर्चा गर्न लागिरहेको छु कि जुन टपिक अहिलेसम्म नेपाली युट्युबर वा कुनै पनि युट्युबरले अहिलेसम्म चाहिँ भनेको छैन। त्यो टिप्स चाहिँ कसैले पनि भनेको छैन। जुन टिप्स के रहेको छ भने तपाईहरुले युट्युब च्यानल त खोल्नु भएको छ, तर युट्युब च्यानल खोल्नुदा तपाईहरुले आफ्नो च्यानल कसरी ग्रो गरिरहेछ, मेरो सोशल ब्लेडमा मेरो युट्युब च्यानलको र्याङ्क के छ, मेरो क्याटेगोरी के छ भनेर तपाईहरुले एकदम सर्च गर्नुहुन्छ। तर दुःखको कुरा के हुन्छ भने तपाईले सर्च गर्दाखेरि न सोशल ब्लेडमा तपाईको च्यानलको क्याटेगोरी भेटिन्छ, न तपाईको र्याङ्क भेटिन्छ, केही भेटिन्छ। तपाईको त्यहाँ केही हुँदैन, क्याटेगोरी पनि छैन, र्याङ्क पनि छैन, केही छैन। तर त्यसलाई चाहिँ हामी कसरी म्यानुअली पनि हामीले कसरी त्यसलाई चाहिँ चेन्ज गर्न सक्छौं, हामीले आफ्नो खुसी त्यो क्याटेगोरी चाहिँ कसरी चाहिँ लिन सक्छौं, आफ्नो खुसी त्यो हाम्रो युट्युब च्यानललाई कुन क्याटेगोरीमा हामीले राख्ने भनेर आफै म्यानुअली चाहिँ हामीले कसरी सेट गर्न सकिन्छ, यसको बारेमा अहिलेसम्म कुनै पनि युट्युब च्यानलले चाहिँ भिडियो बनाएको छैन। त्यो किनभने कसैले जान्छ भनेर चाहिँ उनीहरूले भिडियो बनाएको हुँदैन। तर तपाईलाई मैले आजको यस भिडियोमा रहेर त्यसको बारेमा सम्पूर्ण जानकारी, त्यसलाई चाहिँ कसरी गर्न सकिन्छ त्यो स्टेप बाइ स्टेप चाहिँ तपाईहरुलाई म सिकाउने छु। एकदम स्टेप बाइ स्टेप तपाईलाई सजिलो हुने किसिमले स्टेप बाइ स्टेप सिकाएर तपाईलाई आवश्यक पर्ने तपाईले जुन तपाईले चाहनुहुन्छ, जस्तै तपाईको अहिले युट्युब च्यानल चाहिँ एजुकेसन क्याटेगोरीमा छ हैन, म एजुकेसन क्याटेगोरी हैन, म इन्टरटेनमेन्ट क्याटेगोरीमा चाहिँ म युट्युब च्यानललाई चेन्ज गर्न चाहन्छु भन्ने सोच्नु भएको छ भने तपाईले त्यसलाई पनि चेन्ज गर्न सक्नुहुन्छ। त्यो क्याटेगोरीलाई चेन्ज गर्न सक्नुहुन्छ र तपाई लोकेसन चेन्ज गरेर आफ्नो च्यानल चाहिँ अब आफ्नो कन्टेन्ट अनुसार चाहिँ कुन कति स्थानमा चाहिँ र्याङ्क गरिरहेको छ त्यसको बारेमा डिटेल चाहिँ तपाईले त्यसबाट चाहिँ थाहा पाउन सक्नुहुन्छ। त्यसलाई कसरी गर्ने भन्ने बारेमा म आज सिकाउँछु। नमस्कार साथीहरु, म पशुपति जी सी, आफूले जानेको कुरा अरूलाई सिकाउने मान्छे। र आजको भिडियोमा तपाईहरुलाई मैले सोशल ब्लेडमा युट्युब च्यानलको क्याटेगोरी चाहिँ कसरी लिने, म्यानुअली रूपमा चाहिँ कसरी ल्याउने र कसरी त्यहाँ चाहिँ हामीले सो गर्न सक्छौं आफ्नो युट्युब च्यानलको क्याटेगोरीलाई। तपाईको सुरुमा चाहिँ तपाईको टर्मिनेट जस्तो टिबिडी क्याटेगोरीमा हुनुहुन्छ, कसैको सी हुन्छ, कसैको बी, कसैको ए, कसैको ए माइनस हुन्छ, कसैको ए प्लस हुन्छ। तर त्यसलाई हामीले हाम्रो त्यहाँ चाहिँ कसरी हामीले आफ्नो च्यानल चाहिँ सो गर्न सकिन्छ त्यसको बारेमा चाहिँ आज भिडियो लिएर आएको छु। र यस्तै नयाँ भिडियोको लागि हाम्रो यस च्यानल तपाईहरुले अवश्य सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। आगामी दिनहरुमा मैले युट्युब टिप्स सम्बन्धी एकदम नयाँ र अरूभन्दा फरक भिडियो चाहिँ यस च्यानलमा ल्याउने बाचा पनि गर्दछु र ल्याएर पनि आउने छु भन्दै अब ढिला नगरिकन तपाईलाई मैले डेस्कटपमा लगेर चाहिँ स्टेप बाइ स्टेप चाहिँ सिकाउने छु। अब जाउँ डेस्कटप। र साथीहरु, तपाईहरुलाई जानकारी दिनको लागि म चाहिँ डेस्कटपमा आइसकेको छु। र डेस्कटपमा आइसकेपछि तपाईहरुले सर्वप्रथम तपाईलाई मैले तपाईको युट्युब च्यानलमा चाहिँ के हुनु पर्दछ भने तपाईको युट्युब च्यानलमा तपाईको कम्तिमा पनि 10 वटा भिडियो चाहिँ अपलोड भएको हुनु पर्दछ। तपाईको युट्युब च्यानलमा 10 वटा चाहिँ भिडियो अपलोड गरिसकेपछि मात्र तपाईले यसलाई चाहिँ म्यानुअली रूपमा चाहिँ चेन्ज गर्न सक्नुहुनेछ। र अपलोड गरिसकेपछि पनि तपाईहरुले त्यहाँ चाहिँ सेम क्याटेगोरी जुन तपाईको सुरुका 10 वटा भिडियोमा सेम क्याटेगोरी तपाईहरुले राख्नु पर्ने हुन्छ। जस्तो सेम क्याटेगोरी भनेको के भने चाहिँ जस्तै तपाईले एजुकेसन तपाईको क्याटेगोरी छ भने चाहिँ तपाईले एजुकेसनै राख्नुस्। जस्तै तपाईको मैले तपाईलाई फर एक्जाम्पलको लागि जस्तै यहाँ गएर मैले देखाएँ, जस्तै म योर च्यानलमा गएर जस्तै तपाईको कस्टमाइज च्यानलमा गएर तपाईलाई के भने चाहिँ तपाईले यहाँ चाहिँ आफ्नो डिफल्ट चाहिँ तपाईले जस्तै अब तपाई यहाँ आइसकेपछि अब तपाईले यहाँ चाहिँ के राख्नु पर्दछ भने चाहिँ सेम क्याटेगोरी जस्तै अपलोड डिफल्टमा चाहिँ यहाँ जुन रहेको छ यो एडभान्स सेटिङमा गएर यहाँ जुन रहेछ क्याटेगोरी छ मेरो फिल्म एन्ड एनिमेसन भन्ने क्याटेगोरी रहेको छ हैन, यो क्याटेगोरी चाहिँ तपाईको सेम हुनुपर्ने हुन्छ। सेम 10 वटा भिडियो जुन चाहिँ सुरुका 10 वटा भिडियो छ त्यसमा चाहिँ सेम क्याटेगोरी चाहिँ तपाईले सिलेक्ट गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ तपाईले यहाँबाट चेन्ज गरेर चाहिँ हैन जे पनि गर्न एजुकेसन हाउ टु स्टाइल जे पनि गर्न सक्नुहुन्छ, तर सेम 10 वटा भिडियोमा चाहिँ सेम क्याटेगोरी चाहिँ तपाईले राख्नु होला। र यति
राखिसकेपछि तपाईको जस्तै यहाँ गएर तपाईले सोशल ब्लेड चाहिँ सर्च गर्नुभयो है, जस्तै www.socialblade.com भनेर सर्च गर्दाखेरि चाहिँ जस्तै यहाँ मैले जस्तै मेरो यो च्यानल रहेको छ, जस्तै यो च्यानलमा मैले यहाँ हेर्दाखेरि जस्तै यहाँ सुरुमा तपाईले यहाँ हेर्नुभयो अपलोड 218, यहाँ चाहिँ मेरो टोटल ग्रेड भनेको B- रहेको छ र च्यानल टाइप भनेको इन्टरटेनमेन्ट भनेको यहाँ रहेको। जस्तै यो च्यानलमा चाहिँ यो इन्टरटेनमेन्ट भन्ने चाहिँ सो भयो, तर के हुन्छ भने धेरैजसो च्यानलमा चाहिँ तपाईको सोशल ब्लेड चाहिँ हुँदैन, भर्खर बनेकोमा चाहिँ सोशल ब्लेड आउँदैन। सपोज मैले तपाईलाई यहाँ पनि देखाएँ, जस्तै यहाँ चाहिँ मेरो टोटल ग्रेड C रहेको छ, तर मेरो यहाँ च्यानल टाइप भनेको चाहिँ छैन, यहाँ मेरो च्यानल टाइप चाहिँ केही पनि छैन। तर यो च्यानल टाइप हामीले हेर्दाखेरि के हुन्छ भने चाहिँ हामीले उता चाहिँ हामीले फिल्म एनिमेसन वा क्याटेगोरी राखेका छौँ, तर हाम्रो यहाँ च्यानलमा किन सो गर्दैन त, हाम्रो रेन्डमली किन सो गरेको छैन? त्यो चाहिँ हामीलाई एउटा के हुन्छ भने सर्च गर्दाखेरि पनि हाम्रो एउटा हामीलाई तनाव जस्तो पनि हुन्छ हैन। हाम्रो चाहिँ अब धेरै सोच्छौँ किन हाम्रो सो गर्दैन, अरूको गर्छ हाम्रो किन गर्दैन, हाम्रो सानो च्यानल भएर हो कि भन्ने। त्यस्तो नमान्नुस्, तपाईको सानो च्यानल भर्खर खोलेको च्यानलमा दोस्रो भिडियो गर्नु भएको छ भने पनि तपाईहरुले यहाँ चाहिँ गर्न मिल्छ, तर त्यसको लागि के गर्ने भनेर कुरा चाहिँ धेरैलाई थाहा हुँदैन र कसैले पनि यो सिकाएको पनि हुँदैन। तर तपाईलाई म आज सिकाउन लागिरहेको छु र यति गरिसकेपछि जस्तै यहाँ छैन हैन। अब यसलाई चाहिँ हामीले कसरी ल्याउने त? तपाईले अब यहाँ पनि तपाईले सेटिङ मिलाइसक्नु भयो, यहाँ पनि तपाईको सेम सेटिङ छ, अनि जस्तै यहाँ जस्तै इन्टरटेनमेन्ट आको जस्तो चाहिँ आको छैन भने चाहिँ यहाँ कसरी ल्याउने त? हामीले यसलाई चाहिँ हामीले यहाँ कसरी ल्याउने? त्यसको लागि तपाईले सुरुमा चाहिँ के गर्नुपर्ने हुन्छ भने चाहिँ यो हाम्रो सोशल ब्लेड रहेको छ त्यहाँ चाहिँ रजिस्टर हुनुपर्ने हुन्छ। रजिस्टर हुनको लागि रजिस्टरमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि यहाँ यस्तो नयाँ इन्टरफेस खुल्दछ। यसमा चाहिँ इमेल भन्नेको रहेको छ, यहाँ इमेलमा चाहिँ आफ्नो च्यानलको इमेल चाहिँ यहाँ हान्नुहोस्। म चाहिँ आफ्नो च्यानलको इमेल चाहिँ हान्न लागिराखेको छु। जस्तै मैले आज मैले यसमा चाहिँ के सिकाउँछु भने तपाईहरुलाई यो च्यानललाई मैले आज तपाईको सामुन्ने चेन्ज गरेर सिकाउँछु। यो मेरो जुन यो पीसी फोटो एन्ड भिडियोग्राफी भन्ने रहेको छ, यसमा मेरो यहाँ च्यानल टाइपमा केही सो गरेको छैन। यसलाई चाहिँ मैले आज फिल्म एन्ड एनिमेसन भन्ने क्याटेगोरीमा म्यानुअली मैले चाहेको फिल्म एन्ड एनिमेसन भन्ने क्याटेगोरीमा चेन्ज गर्दैछु। र यसको लागि तपाईहरुले पनि आफ्नो च्यानललाई जुनसुकै क्याटेगोरीमा आफ्नो इच्छा अनुसार चाहिँ चेन्ज गर्न सक्नुहुनेछ। अब यसलाई मैले चेन्ज गर्नको लागि सर्वप्रथम तपाईले आफ्नो च्यानल सर्च गरिसकेपछि माथि रजिस्टर भन्ने देख्नु भएको छ, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ चाहिँ आफ्नो इमेल एड्रेस हान्नुहोस्। म इमेल एड्रेस हान्न लागिराखेको छु, तपाईले पनि आफ्नो इमेल एड्रेस हान्नुहोस्। पासवर्ड अनि इमेल डिस्प्ले नेम सबै हानिसकेपछि यहाँ चाहिँ आई एम नट रोबोटमा क्लिक गरेर रजिस्टरमा चाहिँ क्लिक गर्नुहोस्। रजिस्टरमा क्लिक गरेपछि हाम्रो एकाउन्ट क्रिएट सक्सेसफुली यु क्यान नाउ लगइन भनेको छ, यसलाई म सेभ गरेँ। अब चाहिँ त्यति भइसकेपछि तपाईले यहाँ लगइन भन्ने चाहिँ आउँछ, यसमा चाहिँ इमेल र लगइन हानिसकेपछि चाहिँ यहाँ चाहिँ लगइनमा क्लिक गर्नुहोस्। र लगइनमा क्लिक गरिसकेपछि अब त्यति आइसकेपछि तपाईले के गर्नुपर्ने हुन्छ भने चाहिँ यहाँ सबै भइसक्यो, हामी लगइन भइसक्यौँ। अब चाहिँ मैले चाहिँ यो जुन मेरो यो च्यानल रहेको थियो, जस्तो सपोज मैले यो च्यानल जस्तै मेरो यो च्यानल रहेको छ, यो च्यानल मेरो यहाँ केही पनि छैन। यहाँ चाहिँ हेर्नुहोस् च्यानल टाइपमा मेरो केही पनि देखाएको छैन। यसलाई चाहिँ मैले अब फिल्म एन्ड एनिमेसन भन्नेमा चाहिँ म चेन्ज गर्न लाग्छु। यो गरिसकेपछि तपाईँ यहाँ फेरि जुन च्यानल तपाईको रहेको छ त्यो चाहिँ सर्च गर्नुहोस्, नाम लेखेर चाहिँ यसलाई सर्च गर्नुहोस्। यहाँ सर्च गरिसकेपछि मेरो च्यानल यही रहेको छ, यसलाई चाहिँ म चेन्ज गर्न लागिरहेको छु। अनि यहाँ यो क्लिक गरिसकेपछि अब हाम्रो यो इन्टरफेस खुल्यो। जस्तै तपाईले यहाँ देख्नु राख्नु भएको छ च्यानल टाइपमा सो छैन अहिले। अबको एक सेकेन्डमा तपाईको यो हाम्रो च्यानल टाइप देखाउँछ र तपाई त्यसको लागि के गर्नुपर्छ भने चाहिँ यहाँ यो चिन्ह रहेको छ, हेर्नुस् यो 3 डट देखिराख्नु भएको छ, यहाँ म तपाईलाई देखाइरहेको पनि छु। यो कर्सर जुन देखिराख्नु भएको छ यो 3 डट, जस्तो म यो माउसहरु चलिरहेछ, यो 3 डटमा क्लिक गर्नुहोस्।
थ्री डटमा क्लिक गरिसकेपछि यहाँ चाहिँ अपडेट च्यानल टाइप भनेको छ, यहाँ चाहिँ क्लिक गर्नुहोस्, अपडेट गर्नुहोस्, हाम्रो च्यानल अपडेट हुन्छ। यहाँ चाहिँ सक्सेस द एक्सन हेज बिन कम्प्लिट प्लिज रिफ्रेस दिस पेज भनेको छ। एकचोटि हामीले यो गरे अपडेट जर्नल स्टेट पनि गर्दछौँ, यो पनि हाम्रो सक्सेस भइसकेपछि अब यहाँ तपाईँले हेर्दै जानुहोस्, यहाँ माथि यहाँ यो टाइपमा हेर्नुहोस्, हाम्रो यो खाली रहेको छ, यो हाम्रो फिल्ड, हाम्रो यो पुरा भरेर आउँछ। हाम्रो च्यानल फिल्म एन्ड एनिमेसन भन्छ। म यहाँ रिफ्रेस गर्छु, एक सेकेन्डमा हाम्रो चाहिँ चेन्ज हुन्छ। जस्तै म यहाँ रिफ्रेस गर्छु, हाम्रो च्यानल टाइप यहाँ आउँछ, यी फिल्म भनेर आयो, हेर्नुहोस्। जस्तै हाम्रो अहिले चाहिँ यहाँ सो गर्यो। यसरी तपाईँले आफ्नो च्यानल आफ्नो आवश्यक अनुसार चाहिँ तपाईँले चेन्ज गर्न सक्नुहुनेछ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो र आगामी यस्तै नयाँ भिडियो र ज्ञानमूलक भिडियोको लागि हाम्रो च्यानल तपाईँहरूले अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। आगामी दिनहरूमा मैले युट्युब टिप्स सम्बन्धी एकदमै नयाँ भिडियो चाहिँ यसमा लिएर आउने छु भन्दै आजलाई चाहिँ म बिदा चाहन्छु। र यस्तै नयाँ भिडियोको लागि हाम्रो यस च्यानल तपाईँले अझैसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई म बिदा चाहन्छु। हवस् त, नमस्कार, जय नेपाल।